नेपालमा रहेका 40 जना पास्टरहरूका जीवन गवाहीको संगालो मार्था राईद्वारा लिखित मनका कुरा पुस्तक वाचनमा यहाँलाई स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। रेभरेन्ड पास्टर अब्दियाल मुखिया, म अमेरिका जस्तो गए त्यस्तै फर्किआए। म पास्टर अब्दियाल मुखिया हुँ। मेरो जन्म भारतको दार्जिलिङ खरसाङ विक्रम सम्बत 1993 जेठ 1 भएको हो। हाल म ललितपुरको हरिसिद्धिमा बस्छु र चेला सङ्गतिमा पास्टरीय सेवकाई गरिरहेको छु। म क्रिस्चियन परिवारमा जन्मेर हुर्के। मेरो बाजे र काका पास्टर हुनुहुन्थ्यो। म 10 वर्षको हुँदा मेरी आमाको मृत्यु भयो। त्यसपछि म मेरी दिदी जो कलकत्तामा बस्नुहुन्थ्यो उहाँसँग बस्न थाले र मेरो अध्ययनको क्रम कलकत्ताको बोइज इङ्ग्लिस स्कुलमा भयो। मेरो कतिपय घरको आर्थिक अवस्थाले गर्दा दिउँसोमा काम गर्थे र रातिको समयमा अध्ययन गर्थे। सन् 1966 सालमा पढाइसकेपछि म नेपाल आएँ र करिब 9 वर्ष जति पर्यटन क्षेत्रमा दरबार मार्गमा यति ट्राभल्स पर्यटन सेवा तथा टुरमा एक्जिक्युटिभको रूपमा काम गरे। त्यस समयसम्म म क्रिस्चियन भए तापनि पूर्ण रूपले विश्वासीको जीवन जिउन सकिरहेको थिइनँ। त्यसै समयमा एक असल क्रिस्चियन विदेशी जोडीसँग मेरो भेट भयो, जो बफ फोस्टर हुनुहुन्थ्यो। उहाँको सेवकाई चाहिँ चेला बनाउने थियो। त्यो समयमा नेपालमा क्रिस्चियनहरू थोरै थिए, त्यसैले पहिलोपटक मलाई क्रिस्चियन भेटाउँदा उहाँ धेरै खुसी हुनुभयो। बफ फोस्टरले मलाई चेलापन सेवकाईमा तालिमको लागि अमेरिका जान निम्त दिनुभयो। करिब 2 वर्षपछि अमेरिकाको कोलोराडो स्प्रिङमा, जहाँ उहाँहरूको रेन्च थियो, तालिम र काम दिने भनेर नियुक्त गरिदिनुभयो। त्यस तालिमको अवधिमा उहाँहरूले मलाई विभिन्न स्टेटहरूमा भएका कार्यक्रमहरूमा जाने अवसर दिनुभयो। मैले विभिन्न परिवार मण्डली र समूहहरूमा गएर सेवकाई गर्ने मौका पाएँ। त्यसै क्रममा एउटा यस्तो परिवारसँग मेरो भेट भयो, जसले मेरो पृष्ठभूमि, मेरो आयस्रोत के कस्तो छ र त्यहाँबाट फर्केपछि के गर्ने योजना छ भन्ने सम्बन्धमा जानकारी लिनुभयो। साथै मेरो गाडी, घर, जग्गा र बैङ्क ब्यालेन्स सम्बन्धी पनि सोधपुछ गर्नुभयो। मैले आफ्नो सबै कुरा उहाँलाई बताइदिएँ कि मेरो नेपालमा गाडी, घर, जग्गा र बैङ्क ब्यालेन्स केही पनि छैन र म नेपाल फर्केपछि सबै परमेश्वरकै इच्छामा रहनेछु। उहाँले सोध्नुभयो, एउटा घर किन्न वा बनाउन कति लाग्दो होला? यो कुराको मलाई ज्ञानै थिएन, किनकि मैले घर बनाउन वा किन्ने विषयमा सोचेकै पनि थिएन। यसकारण मैले ठिक जवाब दिन सकिनँ र भने, मलाई थाहा छैन। फेरि उहाँले भन्नुभयो, अन्दाजमा कति होला? लाग्ला $5,000-$7,000। मैले जवाब दिएँ। भोलिपल्ट बिहान खाजा खाने समयमा अमेरिकन डलर $5,000 लिएर मलाई दिनुभयो र भन्नुभयो, यो तिम्रो घर बनाउनको लागि हो। अनि म एकदमै अन्यलमा परेँ। त्यो पैसालाई मैले सिधै ग्रहण गर्न सकिनँ, किनकि म पैसाको लागि त्यहाँ गएको थिइनँ। मैले उहाँलाई भने, जुन व्यक्तिले मलाई यहाँ ल्याउनु भयो, एकपटक पहिला उहाँलाई सोध्छु र उहाँले जे भन्नुहुन्छ त्यही नै गर्नेछु। उहाँलाई मैले आफैले र सिधै इन्कार गर्दा उहाँको चित्त दुख्ला भन्ने सोचे त्यही भनेको थिएँ। जसले मलाई अमेरिका लग्नुभएको थियो उहाँले मलाई एउटा शर्त राख्नुभएको थियो, पैसा कमाउनु वा पैसाको लागि कुनै सम्झौता नगर्ने, जसले गर्दा नै मैले पहिला उहाँसँग अनुमति माग्ने र उहाँले जे भन्नुहुन्छ त्यही गर्ने सोच लिएँ। मैले बाफ फोस्टरलाई यो जानकारी दिएँ र उहाँले मलाई पहिला गरेको शर्तलाई सम्झाइदिनुभयो, जसलाई मैले नकारिन। त्यसैले मैले त्यो पैसा लिन इन्कार गरेँ। यसले गर्दा मलाई पैसा दिने मानिस पनि छक्क पर्नुभयो। यसरी म अमेरिका जाँदा जस्तो खाली हात गएको थिएँ, फर्कदा पनि त्यस्तै खाली हात नै फर्केँ। तर म परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले पैसाभन्दा बहुमूल्य परमेश्वरको ज्ञान लिएर फर्केको थिएँ। हालेलुया। नेपालमा आएपछि सुरुमा मलाई सेवकाई गर्दा धेरै गाह्रो भयो। त्यो समयमा धेरै विश्वासी नभएकाले चेला बनाउने प्रक्रियामा कोही पनि लागेको थिएन। मलाई त्यति बेला कसैले पनि साथ दिएन, त्यसैले म निराश पनि भएँ। मैले आफूले पाएको तालिम र शिक्षाका कुराहरू मण्डलीमा भएका विश्वासी र जवानहरूको बिचमा सिकाउन र बाँड्न मण्डलीमा अनुमति मागेँ, तर अफसोस मण्डलीबाट स्वीकृत पाएन। त्यसैले मैले आफूले छुट्टै सेवकाई सुरु गरेँ। मैले ड्रग सेवन गर्ने र कुलतमा फँसेका जवानहरूको बिचमा सेवकाई गर्न थालेँ। तिनीहरूले परमेश्वरलाई ग्रहण गरे, साथै बप्तिस्मा पनि लिए।
हाल तिनीहरूमध्ये कोही पास्टर र कोही मिसनरीहरू पनि भइसकेका छन्। मेरो सेवकाई यसरी नै भइरहेको थियो। त्यस समयमा मलाई एक झुटो आरोप आयो। मैले सेवकाई नगरेर संसारी काम नै गरिरहेको छ भनी झुटा आरोप सहितको पत्र अमेरिकामा बब फोस्टरकोमा पुगेछ। केही समयपछि उहाँ नेपालमा आउनुभयो। म सेवकाईका साथै पहिलाको काम गरिरहेको भेट्टाउनु भयो। मैले उहाँलाई बताएँ, मसँग परिवार बालबच्चाहरू छन्, आय स्रोत केही पनि नभएको कारण बाध्य भएर मैले पहिलाको नै काम गरेको हो। एक बिहान म काममा जानको लागि तयार हुँदै थिएँ। त्यसै समयमा कसैले मलाई बोलाएको एक मधुरो आवाजमा अब्दियल भनेको सुने। मैले मेरो वरिपरि यसो हेरे तर त्यहाँ कोही पनि थिएन। फेरि पनि त्यस्तै आवाज आयो। म सोचमग्न भए र फेरि पनि त्यो आवाजको प्रतीक्षामा बसे। अर्को पटक पनि पहिला झैँ आवाज आयो, अब्दियल। तेस्रो पटक चाहिँ मैले भने, हजुर, परमेश्वरले मलाई भन्नुभयो, अहिलेसम्म मैले तेरो इच्छामा छोडिदिएको थिएँ तर अबको जीवन र समय चाहिँ मेरो निम्ति तैँले दिनुपर्छ। म तेरो साथमा हुनेछु। त्यसपछि मलाई एकदमै रुन मन लाग्यो र म रोएँ पनि। मैले सम्झेँ, म जस्तो मान्छेसँग पनि परमेश्वर बोल्नुभयो। त्यो चाहिँ मेरो हर्षको आँसु थियो। त्यसपछि मैले लगाइसकेको लुगा पनि खोलेँ। मेरी श्रीमती भान्साकोठामा खाना बनाइरहेकी थिइन्। म गएर उनीलाई भने, अब म काम गर्दिनँ किनकि परमेश्वर मसँग बोल्नुभयो। उनी पनि छक्क परिन्। मैले परमेश्वरको बोलावटलाई महसुस गरेँ, उहाँको बोलावटमा विश्वास गरेँ र मैले त्यो पर्यटनको कामलाई पनि पुरै छोडेर पुरा समय उहाँको सेवकाईमा लागेँ। एक खुसीको कुरा, त्यसपछि उहाँले अमेरिकाबाट आएका एक परिवार डन एन्ड पेगी ग्रेगोरेनकोसँग मेरो भेट गराइदिनुभयो, जसले गर्दा मैले फेरि एकचोटि काम छोडी सेवामा लागेँ, जुन सेवा स्वयम्भूको मुक्ति मण्डली थियो। मुक्ति मण्डलीमा 2 वर्ष मेरो सेवकाई एकदमै राम्रो भयो। तर कतिवटा परिस्थितिको कारण मैले सेवकाई छोड्नु पर्यो। मैले सेवकाई छोडे पनि डन एन्ड पेगी ग्रोगरेनकोले हौसला दिनुभयो र साथ पनि दिनुभयो। सन् 1980 मलाई काठमाडौँको आराधना मण्डलीका पास्टर हानोक तामाङले पास्टर अभिषेक पनि गरिदिनुभयो। त्यसपछि डन एन्ड पेगी ग्रेगोरेनको पूर्ण महर्जन र जोनाथन सुनुवारसँग मिलेर जोरपानीमा सङ्गति सुरु गर्यौँ। त्यही सङ्गति नै अहिलेको चेला सङ्गति हो। जोरपाटीबाट सादो बाटोमा सरेर 15 वर्षपछि हाल ललितपुरको हरिसिद्धिमा सेवा गरिरहेका छौँ। हामीहरूलाई चेला बनाउने धेरै समय लाग्यो। प्रभु येशूले पनि चेलाहरूलाई 3.5 वर्षसम्म सिकाउँदा पनि पूर्ण भइसकेका थिएनन्। अहिले यस चेलापन सङ्गतिको परिणामस्वरूप इजरायलमा 2 मण्डली सुरु भएको छ। बेल्जियममा र न्युजिल्यान्डमा पनि मण्डली सुरु भइसकेको छ। यी मण्डलीहरूमा सबैले आफ्नै तरिकाले इच्छा अनुसारको नाउँ दिएर स्वतन्त्र सङ्गति गर्न सक्छन्। हामीले चेला सङ्गतिको शाखा मण्डली भनेर भन्ने गरेका छैनौँ। त्यसैले आफ्नै तरिकामा नाउँ राखेर मण्डली खोल्न सक्छन्। जसरी येशूले मत्ती 28:19-20 चेलाहरूलाई पठाउनुभयो, त्यसरी नै पहिला चेला बनाउने अनि पठाउने काम चेला सङ्गतिले गर्दछ। वास्तवमा चेला सङ्गतिले मण्डली स्थापना गर्दैन, चेला बनाउने र पठाउने काम मात्र गर्दछ। अनि सङ्ख्यामा विश्वास गर्दैन, उद्देश्य भनेको नै मात्र चेला बनाउनु हो। चाहे 10 वा 50 नै किन नहोस्, सबै विश्वासी चेला बन्न सक्छन्। मण्डलीमा भएका विश्वासीहरूलाई उहाँहरूको दर्शन अनुसार जानकारी लिई आफ्नो इच्छा बमोजिम साधारण विश्वासी वा प्रभुको सेवा गर्ने जानकारी पाएपछि चेलापनको औजारहरू प्रयोग गरी 3 महिनादेखि 1 वर्षसम्म 1-5 झुण्डमा सुविधायुक्त ठाउँमा उपलब्ध गराउँदछौँ। तालिममा म बाहेक अरू सहकर्मीहरूले पनि सिकाउनुहुन्छ। नेपालमा पनि विभिन्न ठाउँहरूमा मैले सेवकाई सिकाएका भाइहरूले मण्डली स्थापना गरेका छन्। तिनीहरूलाई सोद्धा मेरो नाउँ लिन्छन्। तर मेरो उद्देश्य भनेको नै मात्रै चेला बनाउनु हो, मण्डली बनाउने होइन। परमेश्वरले मलाई यो दर्शन दिनुभएको हो। मलाई अरूहरूले सोध्छन्, तपाईँले सेवकाई गरेको धेरै वर्ष भयो, कतिवटा शाखा मण्डलीहरू छन्? म जवाब दिन्छु, मेरो शाखा मण्डली नै छैन। अरू मण्डलीमा 100-500 विश्वासीहरू हुन्छन्। धेरै शाखा मण्डलीहरू पनि हुन्छन् तर चेला भने हुँदैनन्। म कहाँ चाहिँ जतिजना मण्डलीमा छन् प्राय जसो चेलाहरू छन् जसले परमेश्वरको बारेमा धेरै नै जानेका हुन्छन्। प्रभु येशूले पनि 12 चेलाहरूलाई राम्ररी सिकाएर चेला बनाउनु भयो। संसारभरि सुसमाचार सुनाउने तिनै चेलाहरू नै भए र संसारलाई जिते।
मलाई परमेश्वरले दिनुभएको दर्शन त्यस्तै चेला बनाउने हो। मेरो अहिले इन्टरनेट र कोही विदेशीसँग सम्पर्क छैन। मैले मण्डली र सेवकाईको लागि कसैसँग सहयोग मागेको पनि छैन। म परमेश्वरमा विश्वास गर्छु। उहाँले मेरो यो बुढेसकालमा एउटा बास बस्ने ठाउँ दिनुभएको छ। उहाँले मलाई धेरै आशिष दिनुभएको छ र म त्यसैमा सन्तुष्टि छु। अहिले कुनै पनि मण्डली उद्घाटन, विवाह, बाल अर्पण, पास्टर एल्डर र डिकनको अभिषेक कार्यक्रम भयो भने मलाई बोलाउँछन् र म गएर प्रार्थनासहित अभिषेक गरिदिन्छु। अहिले मलाई थुप्रै सभा समारोहमा अतिथिको रूपमा सम्मान गर्नुहुन्छ र यो नै मेरो लागि परमेश्वरबाटको ठुलो आत्मिक आशिष सम्झन्छु। मैले आनन्द सिन्हा र बर्णावास मुखियासँग मिली मुस्लिम समुदाय र कैदी समुदायको बिचमा सेवकाई गरिरहेको छु। त्यसमा मलाई सम्मान पत्र दिनुभएको छ भने प्रवासी क्रिस्चियन प्रार्थना सङ्गति र प्रिजन सङ्गति नेपालबाट पनि मलाई कदर पत्र प्रमाण गर्नुभएको छ। हाल म क्रिस्चियन महासङ्घ र एनसिएसमा सल्लाहकार भएर सेवा गरिरहेको छु। मेरी श्रीमती र मेरो बिहान र बेलुकाको प्रार्थना सधैँ हामीलाई घर गाडी वा धन सम्पत्ति होइन कि आत्मिक रूपमा स्वर्गीय ज्ञान बुद्धि दिनुहोस् भन्ने प्रार्थना हुन्छ। म जन्मकी क्रिस्चियन भए तापनि परमेश्वरलाई भित्री हृदयदेखि नै ग्रहण गरेको थिइनँ। भारतमा त्यो समयमा र मेरो मण्डलीमा सानो नै पानीको छिट्याउको बप्तिस्मा दिने चलन भएकोले मेरो पनि सानैमा छिट्याउ बप्तिस्मा भएको थियो। तर पछि 35 वर्षको उमेरमा परमेश्वर मसँग प्रत्यक्ष बोल्नु भएपछि बल्ल मैले भित्री हृदयदेखि नै परमेश्वर प्रभु येशु ख्रिस्टलाई ग्रहण गरेको थिएँ। अहिले मेरो जीवनमा आशिष नै आशिष छ। विदेशमा मैले सिकाएका र चेला बनाएका भाइहरू भाइ बहिनीहरूले आफैले मण्डली सुरु गरेका छन्। उनीहरूले मलाई फोन गरेर मैले मण्डली सुरु गरेँ भन्दा मलाई आनन्द लाग्छ, किनकि मेरो उद्देश्य नै यही हो। अहिले म 82 वर्ष पुगे, अझै पनि राम्ररी नै हिडुल गर्न र सेवा सङ्गतिमा जान सक्छु। उहाँ मसँग बोल्नु भएको समयदेखि नै म निरन्तर उहाँकै सेवामा लागिरहेको छु। फलस्वरूप उहाँले मलाई प्रशस्त मात्रामा आशिष दिइरहनु भएको छ। मेरो बल र शरीरले साथ दिएसम्म परमप्रभुको नै सेवा गर्नेछु। उहाँले मेरो मण्डलीमा जीवनमा खुसी आनन्द र नयाँ र अनन्तको जीवन पनि दिनुभएको छ। मैले विश्वास गरेको परमेश्वर जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई सदा सर्वदा धन्यवाद होस्। श्रोतावृन्द, यस जीवन गवाही श्रवण गर्दै गर्दा यहाँले प्रेरणा, आशिष तथा चुनौती प्राप्त गर्नुभएको छ भने हामीलाई तपाईँको अनुभव बाँड्न सक्नुहुनेछ। त्यसको लागि डिस्क्रिप्सन बक्समा जानुहोला र तपाईँसँग पनि यस्तै प्रेरणामूलक, उत्साहमूलक तथा ऐतिहासिक कथा जीवनी छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, जय मसीह।